बुढीको लागि चाहिँ म चाहिँ आँखाबाट काममा काम लागेको प्रायः हाम्रो काम सकिसकेको अर्को गल्लीबाट चाहिँ हो जस्तो लाग्छ है, यता यतातिर यो गल्लीबाट चाहिँ हो जस्तो लाग्छ मलाई प्रायः जब हामी चाहिँ बसन्त पुऱ्याइसक्यौँ अब घर जानुपर्छ बुढी कुन अवस्थामा। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई न्यू भिडियो। हामी पनि सन्चै आरामै छौँ, सन्चै आरामै। के भन्ने हो गाई, म तपाईँहरूलाई भन्छु नि त, पहिला पनि हामी हस्पिटल गएर आएको साथीभाइहरू, अनि अब हिजो पहिलाको भ्लगमा हेर्नुभयो तपाईँहरूले, आजबाट चाहिँ मेरो फर्स्ट डे इन वर्क। आजबाट चाहिँ हामी म चाहिँ काममा जानु लाग्छु, मेरो बुढीको लागि चाहिँ अझै मैले के भन्छ है काम पाएको छुइनँ, काम खोज्दैछौँ बुढीको लागि चाहिँ। म चाहिँ आजबाट काममा जानु लाएको फिक्स हो, भिडियो चाहिँ हिजो नै गएर काम सब फिक्स गरेर सबै गरेर आइसकेँ हो। अनि हिजो चाहिँ खास गरी म अस्ति चाहिँ म हस्पिटल गएको थिएँ, हिजो चाहिँ काम खोज्न गएको थिएँ, अनि आज चाहिँ टक्क फर्स्ट डे हो है। अहिले चाहिँ म बहिनीको घर जाँदैछु, अनि त मेरो बुढी छन् बहिनी घर जानु पर्ने हुन्छ, बहिनीको बाटै जाने काममा चाहिँ। अनि त्यो इष्टमित्रहरू अब बहिनीको घरतिर गएर भेटौँला, अनि मलाई के भएको थियो, के भएर चाहिँ बिरामी भएको त्यो चाहिँ म एकछिनमा तपाईँहरूलाई विस्तृत जानकारी दिनेछु है त दाजुभाइहरू तथा इष्टमित्रहरू। लास्टै खुसी छु हो, मलाई काम पाएँ बल्ल बल्ल काठमाडौँमा आएर यति राम्रो मजाले एक महिना बसी बसी खाएर बल्ल बल्ल काम पाएँ, एकदम खुसी छु म त। काममा अब जान मात्रै बाँकी छ, अब काममा गएर त भ्लग बनाउनु मिल्दैन साथीभाइहरू है। जाने बेलामा तपाईँहरूलाई हल्का हल्कामा क्लिपहरू देखाउँछु, अनि थोरै कुराहरू गर्नेछ तपाईँहरूसँग। धरारै देखिँदैन त साइक, धरारै नदेखिरहेको म त ल आकाशमा त साइकको भइदिइरहेको, अब धरार त्यहीँ रहेछ नदेखिरहेको, अब सेतो आकाश होला भनेको त यहीँ रहेछ धरा, म त कहाँ होला भन्दै हिँडेको हिँडेँ हिँडेको हिँडेँ, लास्टमा त यहीँ रहेछ क्या, मा सेतो आकाश नदेखेको क्या। हाम्रो काम सकिसकेको अवस्था, हामी चाहिँ योतिर हिँड्दैछौँ होइन, दामी रमाइलो रमाइलो एउटातिर चाहिँ यस्तो दामी छ कि पानी झमझम परिरहेछ, यस्तो आनन्द भइरहेछ कि त्यो सोच्नै नसकौँ क्या, तपाईँहरूलाई कसरी भनौँ त्यो मलाई थाहा छैन कि कसम चाहिँ। अनि अहिले चाहिँ म चाहिँ ज्वाइँबाट जानु लाग्यो, अब ज्वाइँ चाहिँ उत्तरपट्टि काम गर्नुहुन्छ, बहिनीलाई भेटेको थिएँ, बहिनी त पाल फोनै उठाएन, म चाहिँ अनि लखर लखर हिँड्दैछु, मैले चिने होइन काहीँ पनि चिने होइन, तर म हावा तरिकाले हिँडिरहेको छु न्यु रोडमा, ल बबा रमाइलो भइरहेको छ, पानी परिरहेछ नि त हो, दिनभरि बाटो चिने होइन होइन, यता उता लखर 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 दामी तरिकाले डेलिभरी हामीले हिँडिरहेको छु, म चाहिँ जान्छु जहाँबाट जान्छु यसो भेटघाट गरौँ ल। त्यसपछि म चाहिँ अब मेरो चाँडै छुट्टी भयो आज, त्यही भएर त खुसी लागिरहेको क्या मलाई चाहिँ, चाँडै छुट्टी भन्छ आज, यतै हो जस्तो लाग्यो कि पाटो त हो कि होइन कन्फ्युज भइरहेको छ कि, म त फेरि कहिले कहीँ हराइदिन्छु नि, काठमाडौँमा हराउने बानी छ धेरै हराइसक्यो नि त, म फेरि हराइदिन सक्छु ल गाइज। अब चाहिँ हामी जान्छौँ चट्टा पारामा गएर चाहिँ जहाँलाई भेट्नु पर्ने हुन्छ, ल है त लुक एट द गाइज, दिस इज अ न्यु रोड साइड होइन, राति त कसम चाहिँ यति रमाइलो हुन्छ कि यतातिर राम्री राम्री केटीहरू आउँछ है, यस्तो राम्री राम्री केटीहरू आउँछ कि यतातिर, हाम्रो पानीले भिजे पनि बाल छैन, लहर हिँडिरहेको छौँ हामी चाहिँ, हामीले म एक चिनेको कुनै पनि छैन नि त, त्यही भएर मलाई लाज लागिरहेको छैन कि, नत्र मलाई लाज लाग्थ्यो त होइन, तर पनि म गइदिन्छु है, बाटो चिने होइन तै पनि म गइदिन्छु, मलाई बाटो चिन्नु पनि छैन, घर पनि सक्छ यतातिर, ल यस्तो टाउकोमा लाग्छ नि त्यस्तो लागिरहेको छ कि गाइस, यहाँबाट चाहिँ भिडियो चिनी जस्तो लागिरहेको छ मलाई, यहाँबाट चाहिँ भिडियो चिनी जस्तो लागिरहेको छ, हुन पनि सक्छ नहुन पनि सक्छ त्यो थाहा छैन मलाई, त्यो काठमाडौँको छुट्टै रमाइलो छ हो गाइस यार, आउनु तपाईँहरू नि उताबाट भिडियो चाहिँ हो क्या, जान्छु ल म यतै जान्छु, उता हुन पनि सक्छ नहुन पनि सक्छु ल।
बाटो हिँडिरहेको थिएँ, नभए यता पनि निस्किदिएको क्या, अब बाहिर जाने मान्छे नै होइन खासै। म भिजा भइसकेँ, यता हिउँ जस्तो त लाग्थ्यो मलाई है, तर यता होइन रहेछ कि, मैले बुझेअनुसार उतै रहेछ, उतैबाट छिर्नी रहेछ, म सरासर यता आइपुगेँ क्या, त्यतैबाट त्यतै छिर्नी बाटो थियो कि, यतातिरबाट यसरी छिर्नी बाटो थियो, यता त हुँदै होइन मलाई थाहा छ। मैले सन्तोषी बहिनीले चाहिँ भेटिसकेँ त्यसको, मेन रोड क्रस गरेर पनि माथि जानुपर्ने रहेछ, तर म चाहिँ नदिकन फर्किरहेको रहेछ क्या, यताबाट माथि जाने रहेछ, स्वाट छिर्ने रहेछ, अनि ल साइन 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 जानुपर्छ केटा, यस्तो मात्रै रोकिनु हुन्छ, रोक्यो भने एक्सिडेन्ट पनि हुनसक्छ, फेरि गाह्रो पर्न सक्छ नि त होइन, यहाँबाट भित्र छिर्ने हो एकछिन ल, यता यहाँ छ म जहाँसम्म चाहिँ यता छ होइन के हो, तर यता होइन कि, यता होइन पाहाड कस्तो दामी के अरे, कति झलमल हो कि जता तपाईँ, गल्लीबाट चाहिँ हो जस्तो लाग्छ है, यता यतातिर यो गल्लीबाट चाहिँ हो जस्तो लाग्छ मलाई, एकछिन ल, हामी चाहिँ अब कामसाम भएर अब टक्क घरतिर जानु लागेको, अनि यता चाहिँ मेरो ज्वाइँ छ भन्नुहुन्छ, यता चाहिँ म छु, रमाइलो लागिरहेछ आज, पहिलो दिन कामको एक्सपिरियन्स पनि गरियो, अनि फर्स्टै रमाइलो लाग्यो, यता चाहिँ झलमल रहेछ, गाइस हामी चाहिँ टक्का पारामा आइसक्यौँ, कपाल काट्यौँ भने होइन, हामी तिन भाइ भेट भइसक्यौँ अब, हामी तिन भाइ, अनि कसले हाल्यो ए हिजो हाले, अब हामी चाहिँ घर फर्किनु लागेको, अनि के हाल्दै भने त टिकटकमा अँ हाल्दै हो त अघि यता हो, हामीले फलफुल खाएको ठाउँ होइन र अस्ति, तर लास्टै महँगो कि, एउटा स्याउ एउटा सुन्तला अनि एउटा के अरे म्याङ्गो तिनवटा किनेको 250 ए अँ आँप, यत्रो महँगो रहेछ कि बसन्तपुर चाहिँ, ए यहीँ हो यही लास्टै महँगो भने म भन्दा नि लगाइस चाहिँ भप्पाल रहेछ यार, कपन तर कस्तो कपन रे भप्पा गाइस, अब हामी चाहिँ बसन्त पुरा आइसक्यौँ, अब घर जानुपर्छ, बुढी कुन अवस्थामा छ मलाई थाहा छैन, पहिला घर जानु, अब बन्द कोठामा दिनभरि मोबाइल पनि छैन साथमा, आन्दरी बसिरहेको छ क्या बुढी त, कुन हालत भयो होला थाहा छैन ल, यो चाहिँ बसन्तपुर, यो त दिन चाहिँ उज्यालो हुन्छौँ हो, ए राति नै सेतो घरबाट देखिएको त यार, फोटो खिच्ने ल, तर लास्ट रमाइलो हुँदो रहेछ बसन्तपुरमा राति, मलाई थाहा छैन यस्तै हो, यो त अझै थोरै हो गाइस,
अवस्था रहेछ कि रक्नुले चाहिँ एभ्रीवान दिस इज द नेक्स्ट डे आज नेक्स्ट डे भइसक्यो म चाहिँ काममा आइसकेँ अनि त्यही हो आजको दिन अब के कसो हुन्छ त्यो तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाउँछु यो भ्लग चाहिँ मैले त्यतिर व्यवस्था गर्नुपर्ने हुन्छ किनभने भिडियो पनि लामो भइसक्यो अनि आज चाहिँ बुढीले अब यो पछिको भ्लग चाहिँ बुढीसँग हुन्छ म भाइ बुढी आइसन पसलमै उता माथि छन् म चाहिँ यहाँ तल छु सो त्यही हो अनि त्यही भएर अनि अहिले चाहिँ म भ्लगिङ गर्न लागेको सो थ्याङ्क यू सो मच वाचिङ दिस भिडियो भिडियो अन्तिमसम्म हेर्नु होला वाइ डोन्ट फर्गेट टु सब्सक्राइब एट द बेल आइकन अनि जाँदा लास्टमा एउटा मिठो कमेन्ट छोडिदिनु होला यति भन्दा आज हामी बिदा लिन्छौँ हस्त जय नेपाल।